प्रस्तुत छ 2080 साल आश्विन महिनाको 6 गते शनिबार तदनुसार 23 सेप्टेम्बर सन् 2023 दैनिक राशिफल म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ओम नमः शिवाय। लीलांजन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तंड संभूतं तं नमामि शनैश्चरं। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 6 गते तदनुसार 23 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल अष्टमी र नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा धनुराशिका वा मूल नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पानी खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2080 साल आश्विन महिनाको 6 गते शनिबार तदनुसार ईस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 23 तारिक साके 1945 नेपाल सम्वत 1143 पिङ्गल नामक संवत्सर सूर्य दक्षिणायन र शरद ऋतु। आज श्री राधा जयन्ती, राधाष्टमी व्रत, अष्टमी व्रत, गोरख काली पूजा, काय अष्टमी, कागेश्वर मेला, अदुख नवमी व्रत, पति पत्नीको बिछोड नहोस् भन्ने उद्देश्यले लिइने व्रत, ललितपुरमा 10 महाविद्या पूजा, अविधुवा नवमी, सामाजिक सेवा दिवस र दिन र रात बराबर हुने दिन। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चन्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष यहाँ लाथ्व अष्टमी तिथि बिहान 7:38 त्यसपछि नवमी तिथि मूल नक्षत्र दिउँसो 11:42 त्यसपछि पूर्वाषाढा नक्षत्र चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। सौभाग्य योग बेलुका 7:31 त्यसपछि शोभन योग सुरुमा बबकरण बिहान 7:38 त्यसपछि बालकरण साँझ 6:47 अन्तिममा कौलभकरण आनन्दादि योगमा गद चन्द्र वर्ण पहेँलो चन्द्र दिशा पूर्व योगिनी दिशा ईशान बिहान 7:38 त्यसपछि पूर्व बारसुल पूर्व बाण पञ्चक मध्ये चोरबाण बिहान 8:01 पछि कालराहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम।
आज सूर्योदय बिहान 5:53 र सूर्यास्त साँझ 5:58। त्यस्तै चन्द्रोदय दिउँसो 12:15 र चन्द्रास्त मध्यरात्रिपछि 12:00। आज जन्मिएका सबै बालबालिकाको धनु राशि हुनेछ। दिउँसो 11:42 मूल नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गर्णमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:54 10:25। यमघण्ट दिउँसो 1:26 2:57। गुलिककाल बिहान 5:53 7:24। अनि कालबार बेला दिउँसो 4:27 7:27। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:31 12:20। शुभ बार बेलाको समय बिहान 7:24 8:54। अनि अमृत बार बेलाको समय दिउँसो 2:57 4:27। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा बिहान 7:38 उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि राष्ट्रिय संरक्षण दिवस। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्रादि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा कुम्भ राशिमा शनिश्चर, पञ्चम भावमा मेष राशिमा बृहस्पति र राहु, आठौँ भावमा कर्कट राशिमा शुक्र, नौ भावमा सिंह राशिमा बुध, दशम भावमा कन्या राशिमा सूर्य र मङ्गल, अनि 11 भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा धनु राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने सुन्दर दिन छ। केवल काम गर्ने चेष्टा गर्नुहोस्, भाग्यले साथ दिनेछ र एउटै कामबाट दोहोरो लाभ समेत मिल्न सक्छ। दीर्घकालिक कुनै योजना छन् वा धन लगानी गर्ने मुडमा हुनुहुन्छ भने लगानी गर्ने मानसिकता बनाउनुहोस्। सेयर कारोबार र जग्गा जमिनप्रति आकर्षण देखाएमा भविष्यमा राम्रो फाइदा हुनेछ। कार्यक्षेत्र र बन्ड व्यापारबाट सामान्यतया लाभ नै हुनेछ। धार्मिक वा सामाजिक काममा पनि सहभागी बन्न सक्नुहुन्छ। त्यस्तै मद्दत लिन चाहनेलाई सघाउने परिस्थिति बन्नेछ। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइनेछ। याद गर्नुहोला, आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न सक्नुपर्छ। व्यवसायीहरूका लागि इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सार्थक होइन, आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आम्दानीको मार्गमा बढोत्तरी हुनाले जीवनमा नयाँ आयाम थपिने दिन हो।
विदेशी परियोजनामा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा दाम्पत्य जीवनमा किचलो र विवादको योग बनेको छ। लामो समयदेखि घरमा सम्पर्क भएको छैन भने फुर्सद निकालेर कुराकानी गर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा वा परोपकारी काममा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म अध्यात्म र जीवन सम्बन्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेमीसँग कुनै विशेष समारोहका बिचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। पढाइ लेखाइको क्षेत्रमा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशापूर्व इष्टदेवता, कुलदेवता वा पितृदेवता। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। व्यापारीको कुरा गर्दा चुनौतीका बिचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। चोटपटक वा दुर्घटनाबाट बच्न सावधानी अपनाउनु ठिक हुन्छ। अनि आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। वैदेशिक प्रयोजनका काममा स्वास्थ्य अनुकूल रहनेछ। आकस्मिक यात्राबाट भाग्य बढ्ने दिन हो। प्रतिस्पर्धी र शत्रुले आँखा तरे पनि सामना गर्ने साहस गर्ने छैनन्। गृहिणीहरूका लागि जीवनसाथी वा परिवारका सदस्यसँग ठास ठुस र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा ससाना कुरामा मन आतिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। बौद्धिक क्षेत्रको कुरा गर्दा गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन हो। तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाउनेछ। हरेक ठाउँमा खर्च बढ्छ र बजेटका बारेमा सचेतता अपनाउने समय हो। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। लडाइँ झगडा र वाद विवादभन्दा टाढा बस्ने र सतर्क रहने दिन हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा निस्कन अनुकूल दिन देखिँदैन। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज मन हलुका र चङ्गा हुने समय छ। तपाईँको विचार, भावना र सोचमा सङ्गी साथी र परिवारजनको साथ रहनेछ। प्रेम वा मित्रताको बन्धन झन बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवनमा रमाइलोपन रहनेछ। आम्दानीको बाटो र पेसा व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा केही न केही लाभ लिने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बुद्धि र विवेकको प्रयोग गरी थालेको जुनसुकै काममा सफलता मिल्नेछ। सातौँ भावमा चन्द्र गोचर रहने हुँदा व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। तर आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। व्यापारीको कुरा गर्दा
मौजमस्ती र आनन्दका लागि समय निस्कनेछ। तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्दीको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त वा घर परिवारका लागि छुट्याउनु पर्ने हुन्छ। विदेशी प्रायोजनको काममा गाउँठाउँ र घर परिवारको सम्झनामा आजको केही समय व्यतीत हुनेछ। कुनै पनि काम गर्दा रिस्क वा जोखिम मोल लिनु हुँदैन। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा खेलवाड र मनोरञ्जनमा अल्मा लिएर सजिलै दिन बित्ने परिस्थिति छ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मिहिनेत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवी नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि चुनौती, सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्दा गर्दै आजको दिन बित्न सक्छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। न्याय, प्रशासन र सुरक्षा निकायमा रहेका व्यक्तिका लागि अझ राम्रो दिन रहनेछ। स्थिर सम्पत्ति वा सेयरको किनबेचमा पनि ध्यान केन्द्रित हुन सक्छ। नयाँ लगानीले केही न केही फाइदा दिलाउनेछ। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आमदानीका नजरले ठूलो उपलब्धि नमिल्ला तथापि आर्थिक र व्यावसायिक समस्या समाधान गर्न सकिनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्दैनन्। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापारबाटको कुरा गर्दा कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउनु आवश्यक छ। सेवामूलक काम छ भने कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। परदेशको बसाइ छ भने ससाना कुरा र विषयमा झै झगडा र विवाद हुने लक्षण छ। त्यसैले तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्ने दिन हो। गृहिणीहरूका लागि दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग जुट्नेछ। तर ससाना कुरामा पनि बहस र विवाद हुने दिन हो। सचेत हुनुपर्छ। प्रेम जीवनमा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ। नत्र बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा एकहोरिएर गरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ ध्वासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो। प्राविधिक काम गर्ने एवं कला वा सृजनाका क्षेत्रमा लागेका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अरूले पनि बौद्धिक ज्ञानमूलक र तार्किक विषयमा आकर्षण देखाउनेछन्। व्यावसायिक क्षेत्रमा खटे जति लाभ पाइने दिन हो। पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षका कुनै कमी कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति र भाइ बहिनीको क्रियाकलाप देखेर प्रसन्न भइनेछ। कल्पना, भावना र प्रेमिल वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन हो।
ज्ञान आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। व्यापारिक प्रयोजनको काममा पूर्व अनुभव र सिपप्रति आशावादी बन्ने दिन हो। कर्मप्रति समर्पित हुनुपर्छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्न नबिर्सिनुहोला। सामाजिक संस्थामा काम गर्नुहुन्छ भने बुद्धिले भाव पाउने समय हो। लेखन कला वा सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्नुहुन्छ भने आज सहकर्मीका माझमा प्रतिष्ठित बन्न पाइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा हर्षित हुने समाचार आउनेछ। सानो प्रयासले मात्र भाग्य बढ्ने समय छ, त्यसैले मिहिनेत गरेर आम्दानीका मार्ग सुधार्न सकिनेछ। गृहिणीहरूका लागि बाल्यावस्थाका मित्रहरू आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने तथा रामरमाइलोमा सरेक हुने दिन हो। भावना र इच्छाहरूको कदर हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सङ्गी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज अभिव्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। गराएसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्ने पर्ने काममा विलम्ब हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कम बोलेमा मात्र फाइदा लिन सकिनेछ। खास गरी घनिष्ठ साथीभाइ र आफन्तसँग कुराकानी गर्दा नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखद रहने एवं परिवारमा सुख शान्ति र समृद्धि छाउने राम्रो समय छ। तर बुढाबुढी र बुजुर्ग सदस्यको भावनाको कदर गर्नुहोला। प्रेम जीवनमा भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। शैक्षिक प्रयोजनको कुरा गर्दा पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले शङ्का र छटपटी बढ्न सक्ने खराब समय छ। एकहोरो र निराशापूर्ण मनोभावको उदय हुनेछ। पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। महत्वाकाङ्क्षा जाग्नेछ तर योजना कार्यान्वयन हुन सक्दैनन्। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। परिवारमा विविध समस्या देखिनेछन्। सोच विचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रने सङ्केत छ। देहोऱ्याउनु पर्ने स्थिति पनि आउन सक्छ। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाति हुन्छ। समग्रतामा भन्ने हो भने परिस्थितिसँग सम्झौता गर्नुपर्ने दिन हो। तथापि गरेको कामले आशा जगाउने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवती नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज सामाजिक क्रियाकलाप र बाध्यतापूर्ण काममा अल्मलिने दिन हो। सङ्गी साथी र इष्टमित्रको सहयोग लिन दिन सकिनेछ। यद्यपि आम्दानीका दृष्टिले कमजोर समय छैन, किनकि आज परिश्रम गरे अनुसार आर्थिक उपलब्धि लिन सकिने समय छ। त्यस्तै दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम पुनः सुरु हुन सक्छन्। परिश्रम र मेहनतको प्रतिफल आशा अनुरूप प्राप्त हुनेछ। सामाजिकताका क्षेत्रमा समय र धन लगानी हुन सक्छ। आफ्नो काम छाडेर अरूको काममा दौडधुप गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। खास गरी राजनैतिक वृत्तका व्यक्तिले
प्रयास गर्ने समय हो। आजको कामबाट भविष्य सुधार्ने मौका मिल्नेछ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा बन्धु बान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ, साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यवसायीहरूका लागि कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। विदेशी प्रायोजनको काममा आशा देखाउने वा आश्वासन दिनेले धोका दिनेछन्। आफ्ना सुरुमा काम गर्ने बेला हो। कुनै लफडा वा झमेलामा फस्ने सम्भावना रहेको छ। गृहिणीहरूका लागि सङ्गी साथी वा आत्मीयजनसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न हुने समय छ। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज प्रशस्त धनार्जन हुनेछ। आमदानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय हो। श्रमको उचित मूल्याङ्कन हुनेछ। आफ्ना विचार र योजनालाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल, वाद विवाद र बहसका क्रममा व्यस्त भइने समय छ। जानकार व्यक्तिहरूको सल्लाह र परामर्श प्राप्त गर्नु तपाईँका लागि लाभदायक ठहरिनेछ। आसमारेको कुनै काम पुरा हुनाले अतिरिक्त आमदानी हुन सक्छ। स्थिर प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा हुनेछ। आठौँ भावमा चन्द्रमाको पूर्ण दृष्टि रहने हुँदा आज कुनै पनि कागज पत्रमा नपढिकन सही छाप गर्नु ठिक हुने छैन। धनस्थानमा चन्द्र गोचर रहेकाले धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबीच सङ्कलन गर्न मन लाग्छ। व्यापारीको कुरा गर्दा कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। तर नातागोता र घरकुटुम्बका काममा खट्नु पर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। सेवामूलक काम छ भने आन्तरिक क्षमताको प्रयोग गरी वा मुख र हाउभावकै माध्यमबाट कुनै विशेष अवसर फुत्काउन सक्नुहुन्छ। अतिरिक्त आमदानीका लागि मेहनत गर्ने दिन हो। परदेशको बसाइ छ भने खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखिने दिन छ। तथापि सँगै साथीको मद्दत लिएर हिम्मतका साथमा प्रयास गरेमा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज व्यस्तता र दौडधुपमा नै दिन बित्नेछ। तथापि सपना साकार हुने राम्रो दिन छ। करियर प्रारम्भ गर्ने नयाँ अवसर मिल्नेछ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुन्छ अथवा जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँको प्रयासले सफलताको ढोका खोल्नेछ। उच्च पदका अधिकारीहरूको सहयोगमा केही चुनौतीपूर्ण कार्यहरू पनि पुरा गर्न सक्षम भइनेछ। घर जग्गा खरिदका लागि दिन अनुकूल छ। पेसा वा व्यवसायसँग सम्बन्ध नवीन सोचको उदय हुनेछ। दाम्पत्य जीवन सुखद रहनेछ।
कार्यालयको काम घरमै बसेर पनि पुरा गर्न सकिनेछ। प्रतिभाको प्रशंसा हुनेछ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। व्यापारीको कुरा गर्दा परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। सामाजिक संस्थामा काम गर्नुहुन्छ भने मिहिनेतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। लगनशील बन्न सके दायित्व र जिम्मेवारी समेत बढ्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मोटो धनमल हात पार्ने समय हो। इच्छा पूर्ति गर्न वा शारीरिक सुख प्राप्त गर्ने बहानामा केही धन खर्च पनि हुनेछ। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उश्रृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्टदेवता, कुलदेवता वा पितृदेवता, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव गुरुभ्यो नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ। नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापारबाटको कुरा गर्दा आमदानीमा उतार चढाव आउने दिन हो। सामान्य मानेको लापरवाहीले समेत दण्ड वा जरिवानामा पर्न सकिन्छ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। तर घरायसी वातावरण प्रतिकूल भन्नाले घरिघरि निराशाका भावना आउन सक्छन्। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। पढाइ लेखाइको क्षेत्रमा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्छ। प्रायशः अनुशासन र कानुनको दायराभित्र बस्ने दिन हो। शासन र नियमलाई मिच्ने हुँदा कानुनी फन्दामा वा दण्ड जरिवानामा पर्न सकिन्छ। जोखिम मोलेर गरेको लगानी र लामो दूरीको यात्राबाट बेफाइदा हुनेछ। अन्जानको गल्तीले हानि पुर्याउन सक्छ। नयाँ योजना कार्यान्वयन गर्दा लगानी डुब्ने डर हुन्छ। मनले नमानेको काममा बाध्यतावश खट्नुपर्ने हुनसक्छ। जीवनसाथीसँग कुरा नमिल्ने वा विचार विमर्शमा ग्याप सिर्जना हुनेछ। आफ्नै कमजोरीले विवादमा परिनेछ, तर सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा पुग्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् शिव, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रिम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज लगनशीलता र मिहिनेतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर समय छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। व्यापारी वा व्यवसायका निमित्त सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिनेछ।
कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी पक्वता उठाउनु छ भने प्रयास गर्नुहोला। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनेछन्। स्थिर प्रयोजनमा धन लगानी गर्न सक्नुहुन्छ। पुराना सहकर्मीसँगको भेटघाटले मनलाई ताजा बनाउनेछ। विदेशी प्रयोजनको काममा सृजनात्मक काम गर्नाले धन मान र प्रतिष्ठा बढ्ने दिन हो। धर्म अध्यात्म र परोपकारी कामतर्फ मन आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खैखबर बटुल्नु राम्रो हुन्छ। प्रेमी प्रेमिकाका निमित्त व्यक्तिगत खुसी आनन्द र मोज मस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूले अर्थबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। तर आज राज्य स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले एकाबिहानै मनमा उत्साह र उमङ्गको कमी देखिनेछ। शत्रुहरूको गतिविधिले आत्मबल घटाउन सक्छ, सचेत रहनुहोला। मातापिता र अभिभावक वर्गसँग सामिप्य राख्न सके राम्रो हुन्छ। अरूको हितका लागि गरिएको कामबाट लाभ लिन सकिने छैन। राज्य पक्ष र सरकारी काममा विलम्ब हुनेछ। कुनै पनि भिखारी माग्ने वा याचकलाई सकेसम्म निराश नतुल्याउनुहोला। सामाजिक प्रतिष्ठा कायम राख्न थोरै बोलेको जाति हुन्छ। घर परिवारमा सामान्य छ। समग्रतामा भन्नुपर्दा लाभ स्थानको चन्द्रमा निर्बल भएकाले समय त्यति बलियो छैन। तर कसैको पनि अपमान नगरेमा गरेका कामधन्दा र व्यवसायबाट बेफाइदा हुँदैन। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मीन राशि हुनेहरूका लागि आज भविष्यप्रतिको सोच र चिन्तन हावी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बनेर अझ धेरै प्रयास गर्नुहोस्। परिश्रम र मेहनतले रङ देखाउने समय हो। व्यवसाय वा कार्यक्षेत्रको सन्दर्भमा देखिएका बाधा र अवरोध हटाउन गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग छलफल हुन सक्छ। स्टक मार्केटमा रुचि छ भने थोर बहुत लगानी बढाउन सक्नुहुन्छ। सोचे जस्तो गतिलो फाइदा त हुँदैन, तर पनि दूरगामी भविष्यमा राम्रो उपलब्धि पाउन सक्नुहुन्छ। मूल रूपमा आज आर्थिक लाभ हुने कुनै नयाँ काम र पद प्रतिष्ठा प्राप्तिका लागि खट्नुपर्ने दिन हो। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि सामाजिक र राजनैतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक वा सरकार सम्बद्ध कुनै काम सुल्झन उपयोगी समय छ। सेवामूलक काम छ भने धन मान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग छ। परदेशको बसाइ छ भने लड्ने वा चिप्लने डर भएकाले सचेत हुनुपर्ने दिन हो। घर परिवारमा सम्पर्क राखी खर खाँचोका बारेमा पनि जानकारी बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि घर परिवारमा सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शैक्षिक प्रायोजनको कुरा गर्दा परीक्षा अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रम पछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्
अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्य क्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्, सबैमा शुभकामना। नमस्कार।